हत्याकाण्डमा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरी दोषी ठहर हुनु भएको छ। सर्वोच्च अदालतले मंगलबार जिल्ला अदालत र उच्च अदालतले सुनाएको सजाय सदर गर्दै चौधरी जेलमुक्त नहुने फैसला गरेको हो। जन्मकैदको फैसला विरुद्ध चौधरीले सर्वोच्च अदालतमा पुनरावेदन दिनुभएको थियो। उक्त पुनरावेदनमाथि फैसला सुनाउँदै न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले चौधरीलाई सफाई दिन नपर्ने फैसला गरेको हो। सोही घटनामा जेल सजाय भोगिरहनुभएका गङ्गाराम चौधरी र सीताराम चौधरीले भने सफाई पाउनु भएको छ। यस्तै सर्वोच्च अदालतले बहिर्गमित लडाकुलाई 2-2 लाख बाँड्ने सरकारको निर्णयमा रोक लगाएको छ। सरकारले यो निर्णय तत्काल लागू नगर्न रोक लगाउन अन्तरिम आदेश जारी गर्दै अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले सो आदेश दिएको हो। सरकारको सो निर्णय विरुद्ध अधिवक्ता ज्ञानेन्द्र राज आरणनले रिट दायर दिनुभएको थियो।